संसदका छलफलहरू प्राय राष्ट्रिय समस्या र जनजीविका भन्दा टाढा रहने गरेका छन्। यही कारण संसद र सांसद आलोचित पनि छन्। यद्यपि आज अर्थतन्त्र ओह्रालो लागेर मुलुकै असफल हुने चिन्तासहित राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भएको छ। त्यसक्रममा सत्तापक्षकै सांसदले भ्रष्टाचारले थप सङ्कट बढाएको र त्यसले जनजीवन नराम्रोसँग प्रभावित भएकोमा सरकारको ध्यानाकर्षण गराए। एकीकृत समाजवादीकी सांसद गरिमा शाहले पेश गरेको प्रस्तावमा सुदृढ अर्थतन्त्र निर्माण गर्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजना निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने उल्लेख छ। उनको प्रस्तावमा सत्तापक्ष र विपक्षी सांसदहरूले पनि समर्थन जनाए। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलको समर्थनमा मुलुकको सुदृढ अर्थतन्त्र निर्माण गर्ने विषय समेटेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव ल्याइएको हो। राष्ट्रिय सभाको बैठक बुधबार दिउँसो 1 बजे निर्धारित समयमा सुरु पनि भयो। तर मुलुकको अर्थतन्त्रका विषयमा छलफल हुने बैठकमा अर्थमन्त्री नै अनुपस्थित भएको भन्दै एमाले बैठक अवरुद्ध गर्यो। र अर्थमन्त्रीज्यूलाई हामी यहाँ देखिरहेका छौँ। त्यसपछि छलफलको कुराहरू चाहिँ आउला, त्यो कुरा कसले सुनिदिने हो अनि हाम्रो सोधेका हामीले चाहिँ सुनाएका कुराहरूको जवाब कसरी आउने हो त्यो विषयमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अर्थमन्त्रीको उपस्थिति एमालेको अवरोधपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक 15 मिनेटका लागि स्थगित गरे। अर्थमन्त्री उपस्थित भएपछि बैठक पुनः सुरु भयो र बैठकमा प्रस्ताव माथिको छलफलमा राष्ट्रिय सभा सदस्यहरूले मुलुकमा खर्च बढ्नुका साथै आर्थिक अवस्था सुधार हुन नसक्नुको कारणबारे उल्लेख गरे। प्रस्तावको प्रस्तावक नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले नेपाली जनताका समस्या समाधान गर्दै राजनीतिप्रति वितृष्णा र निराश हुनबाट जोगाउने दायित्व सरकारको भएको बताइन्। मुलुकको वर्तमान अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा छ। मुलुक कतै असफल त हुने होइन, चिन्ता व्यापक छ। लगानीको वातावरण बनिरहेको छैन। वैदेशिक लगानीलाई आकर्षित गर्न सकिएको छैन। नीतिगत भ्रष्टाचारलाई रोक्न सकिएको छैन। पारदर्शिता छैन। भ्रष्टाचार शून्य सहनशीलतामा झार्छौँ भनेका छौँ, तर यो व्यवहारमा छ कि छैन सोचनीय अवस्था रहेको छ। जनता समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले आत्मनिर्भर अर्थव्यवस्थाका लागि विशेष योजना बनाउनु पर्ने धारणा राखिन्। उनले विलासिताका वस्तु आयातमा कटौती गर्नुपर्नेमा जोड दिइन्। उनको भनाइलाई कांग्रेस सांसद जितेन्द्र नारायण देवले पनि समर्थन जनाए। आत्मनिर्भर अर्थव्यवस्थाका लागि विशेष योजना तर्जुमा गर्न, सार्वजनिक यातायातका साधनलाई प्रोत्साहित गर्दै सवारी साधन, इन्धन लगायत विलासिता सम्बन्धी वस्तु आयातको परिणाममा कटौती गरी अल्पकालीन र मध्यकालीन तथा दीर्घकालीन नीति र योजना निर्माण गरी इफेक्टिभ इम्प्लिमेन्टेसनको लागि नेपाल सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। यो इकोनोमिक्सको विषय मात्रै होइन। यदि यसलाई इकोनोमिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट मात्रै सम्बोधन गर्न खोज्यौँ भने हाम्रा देशका आर्थिक परिसूचकहरूमा सुधार आउँदैनन्, देशमा सुशासन कायम हुँदैन, देशमा भ्रष्टाचार कम हुँदैन। त्यसको यो विषय भनेको पोलिटिकल इकोनोमिक्सको विषय हो, राजनीतिक अर्थशास्त्रको विषय हो, यो अर्थशास्त्रको मात्रै विषय होइन। राष्ट्रिय सभाका स्वतन्त्र सांसद खिमलाल देवकोटाले भ्रष्टाचार नियन्त्रण गरी अर्थतन्त्र सुधारका लागि 500 र 1000 रुपैयाँका नोट छपाई रोक्नुपर्ने बताए। बजारमा लगानी गर्नुपर्ने पैसा घुसिया कर्मचारी, घुसिया नेता र दलाल बिचौलियाहरूले बोराको बोरा लुकाएर राख्ने गरेका छन् भन्ने सुनिन्छ। मेरो अनुरोध छ, रु 500, रु 1000 का नोट छाप्न बन्द गरियोस्, बजारबाट सबै नोट खिचियोस्। यसले केही हदसम्म भए पनि करप्सन कन्ट्रोलमा सहयोग पुर्याउँछ। मनोनित सांसद विमला राई पौड्यालले सुशासनका सूचक सुधार गर्नुपर्नेमा जोड दिइन्। सुशासनको कुरामा नेपालमा सार्वजनिक आम्दानी र खर्च व्यवस्थापनमा पारदर्शिता भएन, भ्रष्टाचार बढेको बढै भयो, पुँजीगत खर्च भएन, कन्ट्र्याक्टरलाई कन्ट्र्याक्ट दिने कुरा पनि पारदर्शी भएन, नेपोटिजम नै छ भनेर विदेशी दाता र अन्तर्राष्ट्रिय स्तरमा थुप्रै सवालहरू उठेका छन्। नेकपा एमाले भने सरकारले अघि सारेको कुनै पनि परिसूचकहरू पूरा हुने अवस्थामा नरहेको दाबी गर्यो। चालु आर्थिक वर्षको परिसूचकहरू पूरा नहुने लक्षणहरू देखिएको छ। कुनै पनि सरकारले अगाडि सारेको परिसूचकहरू पूरा हुने दिशा देखिँदैन, पूरा नहुने स्थिति पैदा भएको छ। 8% को वृद्धि दर, आर्थिक वृद्धि दरको लक्ष्य राखेको पनि हालसम्म 4% को वृद्धि दर मात्रै देखिन्छ।
यसले 50% मात्रै कुरा गरिएको देखिन्छ। यसले पनि यो अर्थतन्त्र हाम्रो निराशाजनक छ भन्ने देखाउँछ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव माथिको छलफलमा राष्ट्रिय सभाका सदस्यले भ्रष्टाचारले थप सङ्कट मौलाएको बताए। उनीहरूले आम मानिसको जनजीवन पनि नराम्रोसँग प्रभावित भएको उल्लेख गरे। मुलुकको आर्थिक अवस्था चलायमान र सुदृढ बनाउने हो भने सांसदले उठाएको प्रश्नको सरकारले अक्षरश कार्यान्वयनका लागि पहल गर्न जरुरी देखिन्छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय सभामा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री प्रकाश शरण महतले आयात प्रतिस्थापनबाट व्यापार घाटा घटाउने बताए। उनले त्यसका लागि देशमा हरित अर्थतन्त्रको सुरुवात गर्ने योजना सुनाए। विदेशी लगानी र रेमिट्यान्स भित्राउन भएका बाधाहरू सरकारले हटाउने उनको भनाइ छ। मन्त्री महतले देशमा भएको हाइड्रो र सोलरको सम्भावनालाई यातायात प्रणालीमा जोड्ने योजनामा सरकार रहेको पनि बताए। उद्योग व्यवसाय बढ्नु पर्यो, लगानी बढ्नु पर्यो, संसारभरि त्यही हुन्छ। यहाँ पनि त्यसरी नै रोजगारी चाहिँ बढाउने हो। त्यो गर्नेतर्फ हामी सबै उन्मुख हुन्छ। कृषिमा होस्, पर्यटनमा होस्, ऊर्जा क्षेत्रमा होस्, पूर्वाधार क्षेत्रमा होस्, आइटी सेक्टरमा होस्, हामीले लगानी बढाउनु पर्यो। अब हामीले यो मौद्रिक नीति र वित्त नीति फिस्कल पोलिसी मार्फत हामीले चाहिँ अब यो चाहिँ पुँजीगत खर्च सकेसम्म अलिकति बढाउन नि कोसिस गर्ने र त्यसमा पनि खास गरेर चाहिँ त्यसको चाहिँ खर्च गर्ने क्षमता प्रभावकारीमा वृद्धि गरेर अर्थतन्त्रलाई चलायमान गर्छौँ। अध्यक्ष महोदय मार्फत म सम्पूर्ण माननीयज्यूको चासो र चिन्तालाई प्रति म के भन्न चाहन्छु भने अलिकति धैर्यताले लिनुहोस्। अर्थतन्त्र चलायमान हुन्छ। हामी नेगेटिभ सब बिग्रियो भन्यो भने सबैले यो बिग्रेकै हो भन्नेतिर हाम्रो सोच बिग्रिन्छ। अब सुध्रिँदैछ यो सुध्रिन्छ। म यो चाहिँ तपाईँलाई प्रतिबद्धता गर्छु।